होइन, अब अहिलेको अब यसको रत्नपार्कको पार्कको अवस्थिति यसो अवलोकन गर्दाखेरि अब यहाँ धेरै कुराहरू सुधार गर्नुपर्छ जस्तो मैले चाहिँ ठानेको छु कि। जस्तै अब यहाँ चाहिँ अहिले चाहिँ डुबानकै अवस्था छ होइन, बर्खायाम भएर पनि होला, हुन त अरू बेला कस्तो हुन्छ के हुन्छ त्यो मलाई त्यति अवगत भएन, तर यहाँ डुबानको अवस्था छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो व्यवस्थापन पक्षले चाहिँ राम्रोसँग ध्यान दिनु पऱ्यो। प्लस अब यहाँ चाहिँ अलिकति बालमैत्री पनि हुनु पऱ्यो कि, अलिकति यो केटाकेटीहरूलाई चाहिँ अलिकति ओरिएन्ट गरेर उनीहरूको लागि पनि केही चाहिँ हुन्छ नि, अलिकति प्लेग्राउन्ड जस्तो चाहिँ बनाएर केही त्यस्तो पनि गरिदिनुपर्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। राजधानीको पार्कहरूलाई व्यवस्थित गर्नुको लागि त पहिला सरकारले भनौँ यहाँको नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा ल्याएर यसलाई व्यवस्थित गर्ने, यहाँबाट पार्कबाट हुने कुराहरू राजस्व सङ्कलन गर्ने, लगायत अब यो भ्यालीभित्र बाहिरको मान्छेहरू आएर पनि एउटा बस्ने ठाउँ पनि छैन क्या, कुनै डिजास्टरको बेलामा पनि यस्तो पार्कहरू युज गर्न सकिन्छ र त्यसले गर्दाखेरि एउटा मनोरञ्जनको माध्यम पनि हुने भयो। त्यो सँगसँगै परिआएको विपदको अवस्थामा पनि यस्ता पार्कहरूलाई चाहिँ एउटा सेफ ल्यान्डिङका हिसाबमा यसलाई युज गर्न सक्यो भनेपछि राम्रो हुन्छ जस्तो लाग्छ। थप व्यवस्थित गर्न चाहिँ अब अलिक भिडभाड हुने ठाउँ हो काठमाडौँ चाहिँ, त्यही भएर पार्कहरू सकिन्छ भने अलि बढाएर, अनि अलि व्यवस्थित नै छैन अब हिलो पानीको खाल्टाखुल्टी, अब स्थानीय सरकारले चाहिँ अलि चासो राख्नुपर्ने नै जस्तो देखिन्छ पार्क। मेन भन्नुपर्दा चाहिँ त्यही हो, हामी बाहिरबाट आउने मान्छेहरूले चाहिँ योभन्दा चाहिँ बेटर नै हुनुपर्छ जस्तो लाग्छ होइन, किनभने अब भित्र आउने मान्छेले कुनै मान्छेले मनोरञ्जनको लागि आउँछ, भित्र केही छ कि भन्ने तरिकाले आउँछन्, अब भित्र पनि पार्कभित्र विशेष कुराहरू जे होस् मान्छेले एउटा मनोरञ्जन लिनको लागि सुविधा अझै पनि राम्रो होस्, त्यसैले मान्छेहरू पनि आउने गर्नुहोस् त्यही नै हो, जे होस् सुविधा नै भयो भने झन् राम्रो हुन्छ भन्ने कुरा हो। अब यो पार्कहरूलाई थप व्यवस्थित गर्नलाई अब स्थानीय सरकारले हेरेर गर्नु पर्यो, राम्रो व्यवस्था मिलाएर अब साइट लाउनु पर्ने चिजहरूलाई साइट लाउनु पर्यो। पार्कहरू हेर्ने भने त्यो अब नगरपालिकाको काम हो, नगरपालिकाले चाहिँ अब यो अब अहिले बर्खाको समय यो धेरै अब ठाउँ ठाउँमा हिलोहरू धेरै छ, यताउति यो चौरहरूमा अब दुबोहरू अलि सम्म बनाएर पानी नजम्ने बनाएदेखि चाहिँ अब अलि घुम्न आउने यताउति अबहरूलाई चाहिँ अलि राम्रो हुन्थ्यो,